बोरिङ बाट हुने जमिन भासिने समस्यालाई कम गर्न, खाने पानीको जुहो गर्नको साथै खेर जाने पानीलाई जमिन भित्रै जम्मा गरी राख्न सकिने प्रविधि हो आकाशे पानी संकलन प्रविधि। काठमाडौँमा वर्षेनी 1600 मिलिमिटर पानी पर्ने गर्दछ, जुन प्रत्येक घरधुरीमा 100 स्क्वायर मिटरको हिसाबले 1,60,000 लिटर पानी हुन आउँछ। एक घरधुरीले महिनामा 10,000 लिटर पानी उपभोग गरे पनि वर्षेनी 1,20,000 पानी उपभोग गर्दछ। आकाशी पानी व्यवस्था वा रेन वाटर हार्वेस्टिङको प्रविधि अपनाएमा पानी समस्या समाधान हुने देखिन्छ। विभिन्न संघ संस्थाले काठमाडौँका विभिन्न क्षेत्रका साथै दुर्गम गाउँघरमा पनि आकाशे पानी संकलन प्रविधि विकास गरी शुद्ध खाने पानी व्यवस्था गरेको छ। वर्षायामको समयमा छतमा पर्ने वा अन्य सतहमा परेको पानीलाई भण्डारण गरी राखेर त्यसलाई बायोसान फिल्टर प्रविधिद्वारा बिना रसायन शुद्धिकरण गर्दछ। यो बायोसान फिल्टर प्रविधिबाट आकाशे पानी, इनारका धमिलो पानी, ब्याक्टेरिया र किरा समेतलाई छानेर घरका लागि सफा पानी उपलब्ध गराउँदछ। यहाँले देखि नै रहनु भएको छ, यो जमिन मुनिको पानी निकै पहेँलो छ र यो खान योग्य त हामी ठान्दैनौँ र कुनै अरू काममा पनि प्रयोग गर्न सक्दैन हामी यो पानी। तर यो पानीलाई हामी खान योग्य कसरी बनाउन सक्छौँ त हामी कार्यक्रममा यहाँलाई आज यो देखाउनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। पाटन क्षेत्रमा अवस्थित यो अत्याधुनिक घरमा नगरपालिकाको खाने पानीको लाइन राखिएको छैन, तर पानीको लागि आकाशे पानी र इनार दुवै प्रविधि अप्नाइएको छ। भनिने गर्छ वक द टक, हामीले खालि बोलेर मात्रै हुँदैन गरेर पनि देखाउनुपर्छ भनेर यो कथनलाई आत्मसात गर्दै यो घर बनाउँदाखेरि रेन वाटर हार्वेस्टिङ यो पानी सङ्कलन गरेर सञ्चय गरेर खानु पिउनु हुन्छ भनेर सुनेको थियौँ, तर साँच्चै नै गर्नु सकिन्छ र भन्ने मेरो मनमा पनि प्रश्न थियो र खोज्दै गर्दाखेरि साथीहरू भेटियो र उहाँहरूले चाहिँ यो गर्नु सक्छौँ भन्ने भन्यो। ल हुन्छ नि त ट्राई गरौँ भनेर चाहिँ हामीले गऱ्यौँ। नभए भने फिल्टर त छँदैछ भन्ने चाहिँ थियो, तर यो जब मैले सिस्टम राखेँ र राखेर टेस्टको रिपोर्ट आउँदाखेरि म आफैलाई नै छक्क लाग्यो कि म्युनिसिपालिटीको पानी भन्दाखेरि पनि स्वच्छ र पिउने योग्य पे गर्नुहुने खालके भएपछि मैले अहिले यो घरमा म्युनिसिपालिटीको लाइन पनि लिएको छुइनँ र पानी पर्ने मौसममा पानी रेन वाटर हार्वेस्टिङ गरेर पिउने र अरू बेलामा इनारको पानीलाई बायोसानको फिल्टर मार्फत फिल्टर गरेर पिउने गरेको छु। लगभग 30 स्क्वायर फिटको सानो ठाउँमा जमिनभित्र एक भाग इनार र एक भाग आकाशे पानी सञ्चय गर्ने ठाउँ, त्यसमाथि दुईवटा ट्याङ्क राखेर रा, पानीलाई छान्ने प्रविधि जडान गरिएको छ। यो चित्रमा आकाशे पानी संकलन विधि देखाइएको छ, जसमा छतमा परेको आकाशे पानीलाई पाइपलाइन मार्फत आकाशबाट परेको पहिलो पानीलाई फर्स्ट फ्लस गरेपछि ट्याङ्कीमा संकलन गरिन्छ। त्यसपछि फिल्टर गरिसकेपछि रिजर्भ ट्याङ्कमा संकलन गरी आवश्यकता अनुरूप प्रयोग गरिन्छ भने बढी भएको पानीलाई इनारमा रिचार्ज गरिन्छ। आकाशबाट परेको पानीलाई पहिलो चोटी फर्स्ट फ्लस फ्याँकेपछिको पानी मात्रै सञ्चय गरिन्छ। छान्ने प्रक्रियामा विशेष किसिमको बालुवाको प्रयोग गरिएको हुन्छ। यहाँले हेरि नै हाल्नुभयो कसरी रेन वाटर हार्वेस्टिङ अर्थात् आकाशे पानीको सङ्कलनबाट हाम्रो जीवनमा अभाव भइरहेको पानीको परिपूर्ति गर्न सक्छौँ भनेर। यति मात्र नभएर इनारमा भएको पहिलो पानीलाई पनि बायोसान फिल्ट्रेसनबाट हामीले प्रयोग गर्न सक्छौँ। अब हेरौँ कसरी प्रयोग गर्न सक्छौँ भनेर। इनार ट्युबवेलबाट आएको पहिलो अर्थात् आर्सेनिक युक्त पानीलाई समेत यस प्रविधिबाट शुद्ध सफा पानीमा परिणत गर्न सकिन्छ। यो हाम्रो जमिनभित्रको इनारको पानी हो। यो इनारभित्र चाहिँ यस्तो पहेँलो पानी हुन्छ। यो पानीलाई हामीले फिल्टर
नगर्दाखेरि यसको भित्र यस्तो घोलिएर रहेको हुन्छ र यो पानीलाई हामीले फिल्टर गरिसकेपछि यस्तो निकालिदिन्छौँ र यो पानी खान योग्य हुन्छ र यो खाने पानी हो हामी खाएर देखाइदिन्छौँ। यो चित्रमा बायो स्यान्ड फिल्टरेसन प्रविधिद्वारा इनारको पहेँलो पानीलाई पहिलो ट्याङ्कमा पठाइएको छ। पाइपलाइनको मद्दतले प्रशोधित बालुवा भएको दोस्रो ट्याङ्कीमा उक्त पहेँलो पानीलाई पठाएर फिल्टर भएको पानी तेस्रो ट्याङ्कीमा सञ्चय गरिन्छ, जुन शुद्ध पानी हामीले आवश्यकता अनुरूप प्रयोग गर्न सक्दछौँ। स्थान अनुसार पानीमा पाइने आर्सेनिक तत्त्व वा आइरन तत्त्व फरक हुन सक्छ, तर यस घरको पानीमा 31.5 मिलिग्राम पर लिटर आर्सेनिक तत्त्व भेटिएको थियो भने पछि बायो स्यान्ड फिल्टरेसन प्रविधिबाट 0.3 मिलिग्राम पर लिटर आइरन तत्त्व पाइयो, जो अरू शुद्ध पानी जत्तिकै खानयुक्त पानी पाइएको छ। आकाशे पानी प्रविधि एक पटक जडान गर्दा 40,000-50,000 खर्च लाग्ने गर्दछ भने महिना महिनामा सजिलैसँग सरसफाई र मर्मत गर्न सकिने कुरा प्राविधिक बताउँदछन्। यो बायोस एन्ड फिल्टर हामीले महिनामा एकचोटि सफा गर्नुपर्छ। यो सफा गर्ने तरिका एकदम सजिलो तरिका छ। हामीले माथिल्लो भागमा फोहोरहरू जमेर बसेको हुन्छ, यसलाई हल्लाएर यहाँबाट हामीले यो भल खोलिदिएर फ्लस आउट गरिदिन्छौँ। यो जो कोहीले पनि गर्न सक्छ, यो एकदम सजिलो मेथड हो। यो आकाशे पानी प्रविधि हो, प्रविधिको फिल्टर हो। यसमा र यसमा एक विशेष प्रकारको बालुवा हुन्छ। यो बालुवा रिफाइन गरिएको सिलिका नमिसिएको 0.5 mmको बालुवाहरू युज गरिएको हुन्छ। रेन वाटर हार्वेस्टिङ प्रविधि जडान गरेको सरस्वती स्कुल थेचोमा 500 विद्यार्थीहरूको लागि शुद्ध खाने पानीको व्यवस्था गरिएको छ भने बाँकी पानी इनारमा जम्मा गर्ने गरिन्छ। थेचो गाउँ विकास समितिकै नमुनाको रूपमा रहेको यो प्रविधि थेचो भरिने व्यवस्थापन गर्न पाए सबै लाभान्वित हुने कुरा बताउँदछन्। हाम्रो यो स्कुलमा रोटरी क्लब अफ येलोको स्पोन्सरमा चाहिँ आर्थिक सहयोगमा रेन वाटर हार्वेस्टिङ भनेर नयाँ प्रविधि, जुन चाहिँ यो थेचो गाविसमा भित्रमै नयाँ प्रविधि हो, जसले चाहिँ पानीलाई शुद्धिकरण गरेर वर्षाको पानीलाई कलेक्सन गरेर त्यसलाई त्यो पानीलाई शुद्धिकरण मार्फत चाहिँ बच्चाहरूलाई खुवाउने गरेको छ। र यही प्रविधि यदि हाम्रो गाविसभरि हुने हो भने सबै जनसमुदायहरूले चाहिँ पानीको उचित खानेपानीको अभाव गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन। 300 बढी घर र संस्थाहरूले यस प्रविधिलाई अप्नाएर पानी अभाव समस्यालाई न्यूनीकरण गरेको छ। आकाशे पानी सञ्चय गरेर आफूलाई आवश्यक पानी उपभोग गरी बाँकी पानीलाई इनार पोखरीमा जम्मा वा रिचार्ज गरेमा जमिन मुनिको पानीको सतह बढ्दछ र जमिन भासिने खतरा पनि न्यून हुन्छ। काठमाडौँको मोटुमा रहेको सुन्दर पोखरी रानी पोखरीको पानीको तह एक ताका घट्दै गएको अवस्था थियो, तर त्रिचन्द्र कलेजको भवन र दरबार हाई स्कुलबाट आकाशे पानीको व्यवस्थापन गरिएको एक उदाहरणीय नमुना हो रानी पोखरी। यस प्रविधिलाई जनसमुदायमा कसरी लैजान सकिन्छ भन्ने हाम्रो प्रश्नमा यसमा यो दुईटा कुरा आउँछ जस्तो लाग्छ मलाई। हामीले यो कम्पनी सुरु गर्न अगाडि नेपालमा नै धेरै संस्था एनजिओ आइएनजिओले यो काम 20 वर्ष अगाडिदेखि नै गरिरहेछ, जसले कम्युनिटी लेभलमा लानु सकिने भनेर उहाँहरूले प्रयत्न गरेर धेरै ठाउँमा लानु पनि भइरहेछ। तर मलाई के लाग्छ भने अझ पनि त्यो कम्युनिटीमा पुगेको छैन, धेरै अझ जसो पनि गएको छैन। र मलाई लाग्छ दोस्रो पाटोमा चाहिँ कम्युनिटी आफैले नै यो सिस्टमलाई एक्लो गर्नु नसके तापनि होइन 15-20 मिलेर समूहमा चाहिँ गरेर चाहिँ गर्यो भने यो पक्कै पनि सजिलैसँग गर्न सकिन्छ। आकाशे पानी मात्र नभई हामीले नुहाएको पानी, भाँडा, लुगा धोएको पानीलाई फेरि रिसाइकल गरी प्रयोग गर्न सक्छौँ, जसलाई ग्रे वाटर रिसाइक्लिङ भनिन्छ।
यो चित्रमा ग्रे वाटर रिसाइक्लिङ प्रविधि देखाइएको छ। नुहाएको भान्सामा प्रयोग भएको लुगा धोएको पानीलाई एकै पाइपलाइन मार्फत कुनै निश्चित ठाउँमा नर्कट र अन्य बिरुवाहरूको प्रयोग गरी उक्त अशुद्ध पानीलाई शुद्ध बनाउँछ र ती पानी हामीले विशेषत बगैँचामा प्रयोग गर्न, सवारी साधन धुन, टोयलेट फ्लस गर्न र अन्य काममा प्रयोग गर्न सक्दछौँ। कार्यक्रम जीवन शैलीमा आज हामीले यहाँलाई खाने पानीको अभाव पूर्तिको लागि अपनाइने दुई वैकल्पिक उपायहरूबारे जानकारी दियौँ, जुन एकअर्कामा अन्तर्निहित रहेको छ। कार्यक्रम हेरिसकेपछि अवश्य पनि यहाँले पनि खाने पानीको अभाव पूर्तिको लागि यी उपायहरू अप्नाउनुहुन्छ भन्ने आशाका साथ आजको कार्यक्रमबाट म बबिना पनि बिदा हुन्छु। नमस्कार।